सर्वप्रथम धेरै धेरै धन्यवाद हाम्रो विनर सर्कल टिम र हाम्रो समीर आर्याल दाइलाई एउटा नयाँ इनिसिएटिभ सुरु गर्नु भएको छ रनिङ क्याम्पेन टु फन्ड रेज फर सियोना बहिनी जो भर्खरै 10 महिनाको हुनुहुन्छ र अहिलेसम्म चाहिँ सकेसम्म फन्ड चाहिँ रेज हुँदैछ र मेरो रिक्वेस्ट छ कि सबैलाई अझ पनि थपिदिनु होला सकेसम्म सबै नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूले फन्ड रेज गर्नुभयो भने यो 10 महिनाको बहिनीलाई हामी बचाउन सक्छौँ त्यसैले सक्दो सहयोग गरिदिनु होला म ब्रोकन पिक्सलबाट मैले पनि आफ्नो सक्दो सहयोग गरिसकेको छु र तपाईँहरूलाई पनि म रिक्वेस्ट गर्न चाहन्छु कि सक्दो सहयोग गर्नु होला एभ्री सिङ्गल डलर चाहिँ काउन्ट हुनेछ यो बहिनीको ज्यानको लागि सो सहयोग गरिदिनु होला धेरै धेरै धन्यवाद थ्याङ्क यू So it's me Sundar Tamang, recently living in Auburn. So I'm also one of the member of Winner Circle. I've been joining with all the works and all the things that I've done by the Winner Circle. And recently, when I was like currently scrolling my Facebook page, I just saw like one of the posts that was relating with the 10 months old girl. She's a child, baby, who was like struggling to like बाँच्नु या मर्नु जस्तो भइरहेको कारण रहेछ त्यो त्यसैको कारण मेरो एउटा वान अफ माई ब्रदर्स नेम समीर आर्यल उसले चाहिँ यो प्रोग्राम रन गरेको मैले थाहा पाएँ यो प्रोग्राम चाहिँ उसले कसरी रन गरेको रहेछ भनेर मैले बुझ्दै जाँदाखेरि नट ओन्ली जस्ट लाइक आस्किङ मनी अन द फेसबुक पेज he is like running by himself from Auburn to Bondi. That's like around like 50 kilometers. That's like I can't even think about that. उसले चाहिँ त्यो गरिरहेको रहेछ जस्ट टु सेभ द्याट लिटल बेबी सो मेरो तर्फबाट नि मैले केही सक्दो सहयोग गरेको छु हजुरहरूको तर्फबाट नि केही सहयोगको अपेक्षा मैले पनि राख्दछु सबैले राख्दछौँ सो आई थिङ्क सी डिजर्भ्स टु लिभ सो यति नै भन्न चाहन्छु प्लिज डोनेट हर सेभ हर It's in your hand, it's in my hand. We can do it. Let's do it together. Thank you. समीर आर्याल चाहिँ मेरो दाइ हुनुहुन्छ नजिकको अस्ट्रेलियामा उहाँ चाहिँ अहिले रन फर सियोना क्याम्पेनमा हिस्सा लिनुभएको छ अनि हाम्रो मेन मोटो चाहिँ के रहेको छ भने एउटा बेबी छिन सियोना उहाँ चाहिँ अहिले हल्का गाह्रो अवस्थामा हुनुहुन्छ अनि उहाँलाई केही आफ्नो समस्या सल्भ गर्नलाई केही फन्डको आवश्यक परेको छ र त्यही भएर एउटा क्याम्पेन हामीले चलाएको छौँ रन फर सियोना जुन अबन टु बोन्डाई मोर देन 50 किलोमिटर को रन रहेको छ र यो रन चाहिँ हाम्रो समय दाइले विदिन 1 डेमा कम्प्लिट गर्ने एउटा च्यालेन्ज रहेको छ हामी एकदम खुसी छौँ दाइले एउटा इनिसिएटिभ लिएको हुनुहुन्छ कि कसैको लागि राम्रो होस् कसैको लागि सेवा हुन्छ सेवा नै धर्म हो हामी नेपालीहरूको लागि नेपालले सेवा गर्न सबैभन्दा ठुलो कुरो हो त्यही भएर हामी सबै उहाँको साथमा छौँ सकेसम्म फन्ड उठाउँ र एउटा बच्चाको ज्यान जोगाउँ जय नेपाल थ्याङ्क यू हेलो नमस्कार मेरो नाम समीर आर्याल म सिडनीवासी म अस्ट्रेलिया आएको 5 वर्ष जस्तो भइसक्यो र म यस विनर सर्कलमा सँग जोडिएको पनि 4 वर्ष जस्तो भयो रोशनतालाई चिनेको पनि 4 वर्ष जस्तो भयो म जस्ट एक दिन बिहान यतिकै फेसबुक स्क्रोल गर्दाखेरि एउटा पोस्ट देख्न पुगेँ एउटा सियोना भन्ने एउटा नानु छ 9 महिनाको 9-10 महिना भएको थियो त्यतिखेर अहिले 1 वर्ष पुग्यो कि यो 2 महिनाको कुरा हो अनि आई स लाइक म आफै नर्स हो एउटा यहाँ अनि त्यो बच्चालाई एउटा रेयर जेनेटिक डिजिज छ स्पाइनल मस्कुलर एट्रोफी टाइप 1 भन्ने जुन 10 मिलियन मान्छे एटलिस्ट 10-20 मिलियन मान्छेमा एकजनामा हुन्छ यो एउटा जेनेटिक डिजिज हो यो जस्ट केही गल्ती भएर केही नराम्रो भएर भएको होइन यो यत्तिकै भगवान्ले कसैलाई दिने रेयर डिजिज मध्ये एउटा हुन्छ र यसको उपचार भनेको युएसमा मात्र हुन्छ जुन एउटा सर्ट टर्म मेडिकल थेरापीबाट हुन्छ जसको खर्च 2.1 मिलियन US डलर छ जुन अक्कल झुक्कल नेपाली 30 करोड जति हुन्छ र त्यो एउटा ठुलो रकम हो र मैले देखेँ त्यो पेजमा नेपालमा उहाँको आमा बुवाहरूले फन्ड कलेक्ट गर्न खोजिरहनु भएको थियो किनकि कसैको आमा बुवाको इच्छा हुँदैन उनीहरू मर्ने दमसम्म आफ्नो बच्चाको लागि लड्न चाहन्छन् र उहाँहरूले पनि त्यही गरेको देखेँ र मलाई आफू त्यो बेला यसरी बिहान उठेर त्यो देख्दाखेरि कस्तो फिल भयो भन्दाखेरि हामी सबैले भन्छौँ म केही गर्न चाहन्छु म केही चेन्ज गर्न चाहन्छु यो सिस्टम भएन यो देश भएन लाइक केही न केही राम्रो गर्न मन हुन्छ र त्यो पोस्ट देख्दाखेरि मलाई फिल भयो कि म आफू पनि एउटा एथलिट हो म बक्सिङ प्लस MMA गर्छु यहाँ र यसै पनि म कुदिरहेको हुन्छु र मलाई एउटा थट आयो कि म अगर रन गरेर यहाँको मान्छेहरूको हार्ड अर्न मनी यत्तिकै मलाई ल्याऊ यो बच्चालाई सपोर्ट गरौँ भनेर
मान्छेहरूले नदिएलान् किनकि संसार सेल्फिस भइसकेको छ। बट हार्ड अन मनी छ, सबैलाई दिन अप्ठ्यारो लाग्छ। त्यही भएर मैले सोचेँ कि म अगर रन गर्छु र म हरेक 1 किलोमिटर पुटिन गरेकोमा मैले थोरै फन्ड कलेक्ट गरेँ भने पनि त्यसले बहुत हुनसक्छ। सो म सोचेँ लाइक मेबी 40, 50, 60 किलोमिटर कति म रन गर्न सक्छु। आम गोना पुश माई बडी। अनि त्यही टाइम फ्रेममा म पैसा कलेक्ट गर्छु भन्ने आइडिया आयो र म यो आइडिया लिएर रोशन कतिवटा दाइलाई गएर भेटेँ। उहाँ यो विनर सर्कलको प्रेसिडेन्ट जस्तै हुनुहुन्छ र उहाँले यो आइडिया एकैपटकमा रुचाउनु भयो। बिकज उहाँ पनि त्यस्तै हामी चिनेको 4 वर्ष जस्तो भयो र हेल्प गर्ने लाइक नेपाली कम्युनिटी सिडनीमा अस्ट्रेलियामा छ, तर हामीले आउट प्रोडक्टिभ त्यस्तो केही गरिएको छैन। मान्छे मर्छ त्यही लास्ट लैजानलाई गाह्रो छ। हाम्रो यो विनर सर्कल बनाउनुको मेन मोटिभ नै हामीले एकअर्कालाई हेल्प गर्ने, सबैजना रिसोर्सफुल हुने र यो ठाउँमा पनि हामी नेपालीले एउटा इम्प्याक्ट छोड्न सकियोस्। हामी देश बाहिर भए पनि देशको लागि केही गर्न सकियोस् र भोलि गएर देशमा गएर देशमा चेन्ज गर्न सकिन्छ भने सकिन्छ। नत्र यहाँबाट लाइक सानो कुराले नै थोपाबाट समुद्र बन्छ भने जस्तै सानो इफोर्टले केही त्यो मिनिङफुल नदेखिए पनि एट द एन्ड अफ द डे त्यो काउन्ट हुन्छ। किनकि कोही न कोही मान्छेले सुरुमा चेन्ज नचाहे पनि त्यो देखेर हामीबाट मोटिभेट भएर हामीबाट थोरै इन्सपायर भएर होइन है मैले पनि केही गर्नुपर्छ भन्ने थट आउँछ कि भन्ने धारणाले नै विनर सर्कल बनाइएको। यो कुनै मान्छेहरूमा एउटा मिसकन्सेप्सन छ, इनर केटीहरू यो सर्कलले पैसाको लागि यिनीहरू पैसा कमाउनको लागि हो। तर तपाईँले गएर विनर सर्कलको पेज हेर्न सक्नुहुन्छ। हामीले अहिलेसम्म 100 प्रोग्रामहरू गराएको छ। कुनै पनि सबै कुरा नन प्रफिट, सबै कुराहरू समाजलाई गर्न सक्ने, सबै कुराहरू एउटा युनिटी र एउटा यस्तो रिसोर्सफुल एउटा कम्युनिटी बनाउने इच्छाले खोलिएको क्लब हो। र साथसाथै म यो विनर सर्कलमा अब नयाँ मेम्बरहरूलाई पनि जोइन हुनलाई म एकदम इन्करेज गर्न चाहन्छु। यसले सबैलाई हेल्प गर्नेछ। प्लस ब्याक टु सियोना। सो म विनर दाइलाई भेटेपछि मैले दाइलाई भने आम गोना डु दिस, क्यान यु हेल्प विथ दिस भन्दाखेरि दाइले हुन्छ एकैचोटि ल लेट्स डु दिस भनेर हाम्रो प्लान भयो। And since then, it's been 2 weeks. I'm just training for this thing because it's not a joke. 50 kilometers because it's like a lot of endurance and stuff. So मान्छेहरूले मलाई सोध्छ मैले पैसा हालेको छैन, मैले टाइम इनपुट गरेको छु, मेबी डोनेट गर्न सके म सक्छु गर्छु होला, तर मैले टाइम र मेहनत र हार्डवर्क इनपुट गरेको छु. इट्स अल जस्ट फर दिस ब्युटिफुल बेबी. त्यो बच्चालाई यो संसार देख्ने अपर्च्युनिटी दिने र नदिने, या त बच्चालाई यतिकै हामीले मर्न दिने, त्यो त गर्नु भएन. हामी सक्षम छौँ, हामी गर्न सक्छौँ, जति सकिन्छ गर्न सक्छौँ. एटलिस्ट म मेरो साइडबाट गरिरहेको छु, हजुरले हजुरको साइडबाट गर्न सक्नुहुन्छ. हजुरले म 20 सेप्टेम्बरमा म रन गर्दैछु मर्निङमा 9 AM from here to Auburn to Bondi Beach and straight away back to Auburn. It's going to be 55 plus kilometer, 55 plus kilometer. So I'm going to run अनि म लाइभ हुनेछु विनर सर्कलबाट. तपाईँले यो लिङ्क सेयर गरिदिनुहोस्. तपाईँले 1 रुपियाँ दिन सक्नुहुन्छ दिनुहोस्, 2 रुपियाँ दिन सक्नुहुन्छ दिनुहोस्, 20, 30, 50, 100 जति दिन सक्नुहुन्छ. सबैले दिनुपर्छ भन्ने छैन. कसैले तपाईँले दिन सक्नु हुँदैन, यसलाई सेयर गरिदिनुहोस्. किनकि यो बच्चाको जिन्दगी, यो बच्चाले संसार देख्ने सबै चान्सेस हाम्रो हातमा छ, तपाईँको हातमा छ. सो त्यही भएर म सबैलाई रिक्वेस्ट गर्न चाहन्छु, सबैले सेयर गरिदिनुहोस्. यो कुराहरू म्यासिभ रूपमा रिच पुगोस्. हामीलाई जस्ट हेरेर यिनीहरूले एउटा के नयाँ गर्न थाल्यो भनेर त्यो मान्छेमा हुन्छ नि, त्यो नराखिदिनु होला. किनकि यो हाम्रो लागि होइन, यो तपाईँको लागि, यो त्यो बच्चाको लागि हो. तपाईँको घरमा पनि सानो नानी बाबु होला, मेरो आफ्नै छ, 1 वर्षको मेरो भान्जा छ. सो आई फिल लाइक म मेरो भान्जाको लागि के गरिरहेको छु. म त्यो बच्चा मेरो आफ्नो कोही नजिकको त होइन, बट स्टिल म नेपाली हो, त्यो बच्चा नेपाली हो. र अरू कम्युनिटीमा यस्तो रेड जेनेटिक डिजिज होस्, 1 दिन लाग्दैन फन्ड रेजर उठ्छ, $1 million, $1 billion भए मान्छेले उठाउन सक्छ. र हामी थोरै अलिकति नेग्लेक्ट गर्छौँ. हामी आफ्नो नहुन्जेलसम्म त्यो मेरो होइन, त्यो मेरो इस्यु होइन भन्दैनौँ भन्ने सोच्छौँ, जुन एकदमै गलत छ. त्यो मेन्टालिटी चेन्ज नगरेसम्म हामीले चेन्ज ल्याउन सक्दैन. पहिला हामीले चेन्ज यहाँ लिएर आउनुपर्छ. सो त्यही भएर तपाईँले डोनेट गर्न सक्नुहुन्छ भने डोनेट गरिदिनुहोस्. अगर डोनेट गर्न सक्नु हुँदैन भने सेयर गरिदिनुहोस्, रिच पुऱ्याइदिनुहोस्. तपाईँले सेयर गरेर 100 जनाले देख्छ, 100 जनाबाट 20 रुपियाँ पनि उठ्छ भने, $20 पनि उठ्छ भने त्यो एउटा म्यासिभ हेल्प हुन्छ. द्याट्स अ बिग फन्ड वी हेभ टु रिच. 30 crore इज नट अ जोक. सो लेट्स डु दिस. म सबैलाई फेरि प्लेस गर्छु, सेयर गरिदिनुहोस्. डोनेट गर्न सक्नुहुन्छ भने डोनेट गरिदिनुहोस्. साथीहरूलाई इन्फर्म गर्नुहोस् यस्तो भइरहेछ. हामी नेपाली कम्युनिटी यहाँ सिडनीमा हामी 50-60 हजार छौँ. अस्ट्रेलियाभरि आई गेस 1 लाख 2 लाखभन्दा बढी छौँ, मलाई करेक्ट नम्बर थाहा छैन. बट स्टिल सबैले $1, $2 ल मानौँ 100,000 छ.
सबैले नदिएर ओन्ली 20%ले मात्र दिए पनि हामीले $20,000 हामीले यहाँबाट सिडनीबाट दिन सक्छौँ। हामी त म पनि एउटा स्टुडेन्ट जस्तै नै थिएँ हिजोसम्म। म यहाँ कुनै सेटल भएको मान्छे होइन र तँ नसोच्नुहोस् कि यसले यो आफू ठाउँमा छ त्यही भएर यसले गरेछ म किन गर्नु पर्यो र म स्ट्रगल गरिरहेको छु। म पनि स्ट्रगल गरिरहेको छु, हामी सबै स्ट्रगल गरिरहेको छौँ। जिन्दगी नै स्ट्रगल हो होइन र? त्यही भएर यो बच्चालाई यो संसार अब हामीसँग 12 महिना छ। यो बच्चालाई हामीले लाइफ दिन सक्ने अपर्च्युनिटी, किनकि यो डिजिज जब प्रोग्रेस हुँदै जान्छ र यसलाई ट्रिटमेन्ट गर्ने हाम्रो आशहरू मर्दै जान्छ। सो वी प्रब्ली ह्याभ 1 year छ। 30 crores इज द गोल। हामीले त पैसाले कसैको जिन्दगी बाँच्न सक्छ। हेर्नुहोस् त कति सजिलो कुरा हो यो, कुनै गाह्रो कुरा पनि होइन र जो च्यालेन्जिङ पनि छ, किनकि यो जेनेरेसन हाम्रो आफ्नो नहुँदासम्म हामीले त्यो मेरो आफ्नो प्रब्लम भनेर सोच्दैनौँ। तर त्यो प्रब्लम म नेपाली हो, तपाईँ नेपाली हो, त्यो नानु पनि नेपाली हो, उसलाई यो संसार हेर्ने अपर्च्युनिटी हामीले दिन सक्दैनौँ र सक्छौँ नि, अभियसली सक्छौँ। सो त्यही भएर गर्नुहोस्, सेयर गरिदिनुहोस्, डोनेट गर्न सक्छौँ भने डोनेट गरिदिनुहोस्। यो 20 September I'm going to run for Shiona. We got to save this kid, so let's get it done. Thank you. नमस्कार, मेरो नाम रोशन खोतेवडा। सर्वप्रथम त चारकुने टिभी हेरेर बस्नुहुने सम्पूर्णलाई म हार्दिक स्वागत गर्न चाहन्छु। म विनर सर्कल मिडियाको एडमिन एन्ड we are running a campaign, we are running a fundraiser called Run for Shiona. Run for Shiona भन्ने एउटा fundraiser which is initiated by one of our very active member, Samir Aryal. Samir Aryal जुन गर्दै हुनुहुन्छ, and we are on board and we are doing this September 20, coming Sunday. So Samir is going to run from Auburn to Bondi Beach, and from Bondi Beach back to Auburn. So the total distance is more than 50 kilometers. 50 भन्दा माथि किलोमिटरको distance Samir is going to cover, and for every kilometer he runs we are raising funds for Shiona. Shiona को बारेमा भन्नुपर्दा she is just a 10-month-old baby who is in Nepal, and she is suffering from a very rare genetic disorder called spinal muscular atrophy type 1 भन्ने एकदमै rare genetic disorder बाट suffer गर्दै हुनुहुन्छ, and the treatment is only available in the United States. And Samir भाइले पनि अघि भनिसक्नु भएको छ धेरै कुराहरू शियोनाको बारेमा, and people from all over the world are raising fund for this little baby, and the parents are giving their 100%, giving their life out for their kid. And जब समीर भाइले चाहिँ हामीलाई यो प्रोजेक्ट लिएर आउनु भएको भयो हैन, and this is purely, you know, just the pure motive is to only raise funds for Shiona and nothing else. And we really liked it. हाम्रो टिमले एकदमै मन परायो, so we started working on it, and it's been 2 weeks. There are already more than 70 donors who have donated for this fundraiser, and we have yet to do the main thing, which is running, which is happening again on 20th of September, this Sunday, coming Sunday, from Auburn to Bondi Beach. And हामीले चाहिँ यो कार्यक्रम, यो रन चाहिँ पुरै फेसबुकमा लाइभ पनि गर्नेछौँ, and for every kilometer Samir runs we have to raise funds for Shiona. So you know, the treatment is very expensive, more than $2.1 million, and we would like to request everyone to please donate. Even a single dollar counts, like Samir has said, and Samirले धेरै कुरा भनिसक्नु भएको छ. Please donate गर्नु होला, and let's give life to this baby. There are so many, like problems. There are so many fundraisers going on in the community right now, but this fundraiser is very much important for us, and we are doing it in a different way. Alikiti, we are putting our blood and sweat for this fundraiser. Samir is putting his blood and sweat for this fundraiser, which is very, very appreciable. So please donate गर्नु होला. The account details are right here on your screen. And जति सक्छ donate गर्नु होला. Please share गर्नु होला यो भिडियोलाई, and let us help us reach to thousands of people, so that we could raise a lot of funds for Shiona. And यो run सकिसकेपछि पनि we will be keeping that campaign alive for probably a week, and then we'll end it. We'll send all the money back to Shiona's parents. And अर्को कुरा, जुन businesses हरूले support गर्दै हुनुहुन्छ, for all the businesses who donate more than $100, we are trying to put their logo on the t-shirt that Samir is going to wear on the day of his run. So तपाईहरु पनि कुनै business तपाईहरुको छ, and if you want to promote it as well, we are ready to take the hit. We are ready to do it for you. तपाईहरुको logo हामीले t-shirt मा पनि हाल्ने छौं. Please, the whole objective is to raise more and more funds, at the same time give it back to the community. So please हामीलाई contact गर्नु होला. And जाँदा जाँदै please फेरि पनि म donate, share, help us save this kid. Run for Shiona. Thank you so much.